So hello guys, once again welcome back to our YouTube channel, The Toaster Nepal. Once again I'm back with another video. र आजको भिडियो चाहिँ म तपाईहरुको लागि लिएर आछु द जुरासिक पार्क वर्ल्ड भन्ने मुभी थिममा यो हाम्रो नयाँ डाइनोसर ल. सो हजुरले मुभी हेर्नु नै भयो होला. सो जुरासिक वर्ल्ड भन्ने बित्तिकै तपाईलाई डाइनोसर याद आउँछ. सो आज मैले त्यही थिममा डाइनोसर लिएर आछु र हामीसँग भएको डाइनोसरको नाम चाहिँ हो यो खार्नोट्रस टोरो. मलाई भन्न आएन हैन, तर त्यस्तो समथिङ हो. एन्ड दिस इज सुपर क्लोसल र सुपर कोलोसल भनेको छ. एन्ड स्पेसली फ्रम नेटफ्लिक्स. एन्ड यो चाहिँ अगाडिबाट सेम तपाईँको रियलिस्टिक डाइनोसरको देखिन्छ भने पछाडिबाट नि हेरौँ ल. पछाडिबाट चाहिँ यस्तो देखिन्छ है. सो दिस इज 99 सेन्टिमिटर प्लस 39 इन भन्नाले यो सब यसको लेन्थहरू होला. मेबी खुट्टादेखि टाउकोसम्म 99 सेन्टिमिटर लामो र 39 सेन्टिमिटर चाहिँ यसको हाइट होला मेबी होइन. एन्ड यसपछि हाम्रो यी डाइनोसरहरू चाहिँ हामीसँग ठुलो यो डाइनोसरले चाहिँ सानो सानो डाइनोसरहरू खान्छ. सो दिस इज म्यानुअली सबै तपाईँले म्यानुअली गर्नुपर्ने हुन्छ ल. ओके, अब हामी यसको अनबक्सिङतिर लाग्छौँ ल. सो अब यसको अझै कुरा गर्नुपर्दा हजुरले यसको डिटेलिङ हेर्न सकिन्छ होइन. डिटेलिङ इज असम है. यसमा यहाँ रबरले बनाएको छ. सो यसको सानो हात पनि छ ल, तर यो रियलमै होला, तर हल्का हेर्दा अलिकति वियर्ड देखिन्छ है. तर यसको हात त्यही हो ल. मेरो कान छेउमा हाल्दा अलिकति ठुलो छ है. ओके, अब हामीले सुरु गर्छौँ मुख खोल्न. सो यसको साइडबाट खोल्नुपर्ने हुन्छ. आई गट दिस पेयर अफ सिजर्स है. सो हामी यहाँबाट यहाँबाट निकाल्न ट्राई गर्छौँ. निक्लेन. सो हामी यहाँ माथि पनि ट्राई गर्छौँ. सो यो हाम्रो डाइनोसरको दिस इज आवर डाइनोसर लेग फुल्ली ऱ्याप्ड है. साइडमा राख्छौँ ल. अर्को पार्ट निकाल्छ विच इज यसको डाइनोसरको टेल. लुक एट दिस गाइज. यो कति ह्युज छ भनेर तपाईँले यसको पुच्छर पनि थाहा भइसक्यो होला है. सो दिस इज आवर यसको पुच्छर है. राख्छौँ लामो साइडमा राख्छौँ. अझै आउँदै राखेको छ. दिस इज अनदर लेग. र साइडमा राख्छौँ. सो यसलाई चाहिँ यसलाई चाहिँ सबैको यहाँ टेपिङले राखेको भएको कारणले यसलाई चाहिँ मजाले टेप काटी खोल्नु नै पर्ने हुन्छ ल. सो तपाईँलाई म छिटो काट्नुहोस् है.
सो हामीले यसको सब निकालिसक्यो अब हामी सबै निकाल्छौँ ल सो हामीले यसको फाइनली यो निकालिसकेका छौँ ल अब हामी यसलाई साइडमा राख्छौँ अनि केही छ यति नै सब हाम्रो सो गाइस दिस इज आवर डाइनोसर यो चाहिँ हाम्रो डाइनोसरको बडी मात्र छ ल हाम्रो डाइनोसरको बडी अहिले नि यो यत्रो ठुलो भइसक्यो गाइस झन् सबै जोड्दा के होला ओके अब हामी फर्स्टमा यसको खुट्टाहरू हाल्छौँ ल ओके हामीलाई खुट्टाको निकाल्छौँ मान्छेले मलाई है कस्तो लकी क्या ढिङ्गादेखि कोहीसँग खेल्न पाउँछ राम्रोसँग पाउँछ सोचिरहेलाई ओ भाइ साहब कति धेरै प्याकेजिङ हो टेपै टेप छ त ल हेर्नु गाइस टोटलमा मैले यत्रो टेप निकालिसकेँ त्यहाँ पनि स्टिल आइरहेछ है ओके लुक एट दस यो हाम्रो खुट्टा रेडी भएको छ हेर्नु न गाइस डिटेलिङ वाइज कुरा गर्ने क्या डिटेल वाइज ल यहाँको लेगको डिटेलहरू हेर्नु नङ हेर्नु है डिटेलको क्या नाइस अब हामी अर्को नि खोज्छौँ ल सो यसै क्रममा हाम्रो सेकेन्ड पार्ट पनि तर टेप धेरै क्या यिनीहरूको टेप हुनु त राम्रै हो तर यो अति धेरै टेप क्या सो हाम्रो सेकेन्ड लेग पनि रेडी भएको चाहिँ अलिकति साइज मिलाउनु पर्ने छ यसको ओके हाम्रो सेकेन्ड लेग पनि रेडी भएको छ सो यसको पनि डिटेल हेर्न सक्नुहुन्छ ल गाइस सिमिलरली हाम्रो म्यानुअल है सो यसले चाहिँ हाम्रो सानो 20वटा ड्रागन पनि यसले होल्ड गर्न सक्छ क्या मुखमा सो तपाईँको सबै कुरा म्यानुअली गर्नुपर्ने हुँदैछ जो यो हातहरू पनि म्यानुअली हुन्छ हेर्न छ सो हामी यसलाई जोइन गर्छौँ ल सो फर्स्ट यसको यो होला मेबी हालेपछि निकाल्नु मिल्छ कि नि सो हाम्रो यो जोइन गर्छौँ हामी ल सो यसलाई जोइन गर्न चाहिँ यहाँ राख्ने होइन क्या सो यसलाई यत्तिकै राख्यौँ ल सो हाम्रो ओ नाइस यसरी अड्काउनु पर्ने रहेछ ल गाइस मैले थाहा थिएन आई डोन्ट नो निकाल्न चाहिँ मिल्छ कि नै सो गाइस हाम्रो दुईवटा खुट्टा फिट भइसकेको छ ल सो हामीलाई यसलाई खुट्टा मिलाउनु मिल्छ हामीले एज ए म्यानुअल तपाईँले यसरी मिलाउनु मिल्दो रहेछ ल नाइस ओहो हो लुक एट दिस ओके गाइस यसको पुच्छर नभएसम्म चाहिँ ब्यालेन्स नहुँदो रहेछ ल सो यसलाई चाहिँ हामी अलिकति पुच्छर चाहिँ मजाले हाल्नु पर्दैन सो हाम्रो पुच्छर चाहिँ यहाँबाट हाल्ने गाइस ल ओके गाइज फाइनल्ली हाम्रो डाइनोसर रेडी भइसकेको छ सो हाम्रो यसको लेगको सेप डिजाइन गर्दा यसरी हुँदो रहेछ ल सो दिस इज आवर डाइनोसर गाइज ल ओके सो दिस इज आवर डाइनोसर गाइज
सो तपाईँको अर्को चाहिँ यसको बारेमा अझै के भन्नुपर्दा तपाईँले सबै हेडहरू छ नि यसलाई मुभ गर्न सकिन्छ जस्तो यो हाम्रो छ नि यो यसलाई हामी यसरी खोलेर राख्न सकिन्छ कि सो हुनसक्छ रियलिस्टिक डिटेल्सहरू यसलाई क्लोज गर्छ प्लस तपाईँले यसको हेड मुभमेन्ट पनि गर्न सक्नुहुन्छ जस्तो यसलाई यता राख्नु पनि पाइन्छ उता राख्नु पनि पाइन्छ ल यसरी कता हेऱ्यो भन्ने आफ्नो इच्छा एन्ड टेल पनि गाइज हेर्नु ल टेल पनि तपाईँले आफ्नो इच्छाले यताउति गर्न मिल्छ ल एन्ड हाम्रो लेग त बाहिर लेग हामीले यसरी मिलाउनु पाउँछ कि ओके सो गाइस यो डाइनोसर हल्का हेभी प्लस ह्युज छ है तपाईँले देख्न सक्नु भएन है कत्रो ह्युज छ देखिसक्यो होइन सो यसको बारेमा अझ कुरा गर्नुपर्दा चाहिँ अलिकति हेभी पनि छ क्या यसको बिल्ड बाई प्लास्टिक सबै प्लास्टिक बडी भएको कारणले अलिकति हेभी नै छ होइन ल तर यो चाहिँ अहिलेसम्मको मैले देखाएको चाहिँ सबसे लार्जेस्ट डाइनोसर हो हामीसँग स्टोरमा भएको अहिलेसम्मको एन्ड कलर वाइज डिटेल वाइज ग्राफिक वाइज सबै अनुसारको बेस्ट छ यो है अब तपाईँको यसको अझै रमाइलो कुरा भन्दा यसले डाइनोसरहरू खान पनि सक्छ क्या सो त्यो सानसानो डाइनोहरूले सबैले सानसानो डाइनोसरहरूलाई चाहिँ यसलाई खुवाउन सकिन्छ क्या अनि खुवाइसके यसको स्टोर हुने ठाउँ भनेको चाहिँ पेटमा छ क्या यहाँ छ क्या सो यसलाई चाहिँ हामी निकाल्न सक्छ ल यहाँबाट निकाल्नु मिल्छ ल म तपाईँलाई एउटा डाइनोसर हालेर देखाउँछु ल सो गाइस यो चाहिँ हाम्रो मिनी डाइनोसरहरू ल यिनीहरूको नाम चाहिँ मलाई थाहा छैन होइन गाइज होइन तर मिनी डाइनोसरहरू सो यसलाई चाहिँ यसले खाएर यसरी यसलाई खाएको बनाउनु मिल्छ तपाईँले यसरी लुक टेरिफाइङ है यसले खायो अरे सपोज होइन यसलाई खायो यसरी खायो अरे होइन अघि हाम्रो छिरो अरे होइन यसले खायो अरे गममा खाइदिए मुख बन्द गर खाएर होइन सो खाएपछि तपाईँको डाइनोसरहरू चाहिँ कहाँको स्टोर हुन्छ भन्दा चाहिँ तपाईँको यहाँ स्टोर हुन्छ क्या सो हाम्रो डाइनोसर चाहिँ यहाँ छ गाइजी यसरी निकाल्नु मिल्छ क्या सो तपाईँको सबै कुरा स्टोर गर्नु पाइन्छ तपाईँले डाइनोसर मात्र होइन सबै तपाईँले कुनै कुनै चाहिने स्मल टोयहरू पैसाहरू स्टोर गर्नु मिल्छ ल सो दिस इज इट यही थियो आजको हाम्रो अनबक्सिङ भिडियो द रियलिस्टिक जुरासिक डाइनोसर है सो गाइज आजको लागि अनबक्सिङ यही थियो हाम्रो डाइनोसरको द ह्युज डाइनोसरको आई होप हजुरलाई हाम्रो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु र हजुरलाई केही जान्नु छ केही कुरा बुझ्नु छ भने चाहिँ यु क्यान कमेन्ट अस हामीसँग चाहिँ फेसबुकहरू सबको लिङ्क मैले डिस्क्रिप्सन राख्दैछु त्यहाँ पनि सक्नु क्वेसन्सहरू सोध्नु सक्नुहुन्छ अन्टिल देन बाई बाई